नमस्ते सबैजनालाई आज हामी कुरा गर्न गइरहेका छौँ नेपालीहरूको एउटा महान् चाड होलीको बारेमा होली एक रङ्गबिरङ्गा मस्ती भरिएको पर्व हो यस दिन सारा मानिस आफ्नो पुराना गुनासाहरू भुलि गला लाग्छन् र एकअर्कोलाई अबिर लगाउँछन् बच्चाहरू र युवा रङ्गहरूले खेल्छन् फागुन मासको पूर्णिमाको दिन यो पर्व मनाउने गरिन्छ होलीको साथ अनेक कथाहरू जोडिएको छ होली मनाउने एक रात पहिले होली अर्थात् होलिकालाई जलाइन्छ यसको पछाडि एक लोकप्रिय पौराणिक कथा छ जुन म आज हजुरहरूलाई सुनाउन गइरहेको छु तर त्योभन्दा पहिले हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला साथसाथै लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला ल अब सुरु गरौँ हाम्रो कथा भक्त प्रह्लादको पिता हिरण्य कश्यप स्वयंलाई भगवान् मान्दथे ऊ विष्णुको विरोधी थिए जबकि प्रहलाद विष्णुभक्त थिए उनीहरूले प्रहलादको भक्ति रोक्न खोजे तर जब ऊ मानेन तब उनीले प्रहलादलाई मार्ने प्रयास गरे प्रह्लादको पिताले अन्तत आफ्नो बहिनी होलिकासँग मद्दत माग्यो होलिकाको आगोमा नजल्ने वरदान प्राप्त थियो होलिका आफ्नो भाइलाई सहायता गर्नको लागि तयार भइन् होलिका प्रहलादलाई लिएर चितामा गएर बसिन् तर विष्णुको कृपाले प्रहलाद सुरक्षित रहे र होलिका जलेर भस्म भइन् साथीहरू यस्तै यस्तै रमाइलो भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला धन्यवाद